सबैमा नमस्कार गर्न चाहन्छु म केदार थापा मगर यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ केदार थापा मगर युट्युब च्यानल हरेक तिन तिन दिनको बसाइमा नयाँ अपडेटको साथमा आउने गर्दछ त्यसै गरी आज फेरि पनि नयाँ अपडेटको साथमा आएको छु अवश्य पनि के कस्तो लाग्छ मेरो युट्युब च्यानल लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला आजको विशेष भिडियो रहेको छ प्युठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर दुई निवासी विष्णु पुन मगर हाल बुतलमा अध्ययनरत हुनुहुन्छ र उहाँकै विशेष प्रस्तुति उहाँको निकै नै मिठवास कुञ्ज एकदम निकै नै मिठो स्वर उहाँको गीत हामी सुन्नेछौँ र उहाँले आफ्नो प्रस्तुति रेकर्ड गरेर मलाई सेन्ड गरी पठाइसक्नु भएको छ र ती गीतलाई म आजको बसाइँमा जोड्ने प्रयास रहन्छ के कस्तो लाग्छ गीतलाई सुनिदिनु होला त्यसै गरी हेरिदिनु होला उहाँको फोतोहरू पनि म जोडेर राखेको छु त्यसै गरी उहाँको तपाईँहरूको उहाँको गीतलाई मन पराएपछि थप उहाँको प्रत्यक्ष आफ्नै भोइसमा प्रत्यक्ष भिडियो त्यसै गरी उहाँको थप अन्तरबाट साहितको भिडियो ल्याउने मेरो प्रयास रहनेछ विशेष गरेर यस्तै गाउँठाउँमा रहेका नयाँ नयाँ अर्ग्यानिक भिडियोहरू लिएर आउने गर्दछु र यदि तपाईँमा पनि त्यस्तै ते गला कला त्यसै गरी साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ अथवा कुनै घटना अथवा कुनै रोचक जानकारी अथवा धार्मिक स्थलका केही पुराना अथवा कुनै आचार्यजनक त्यस्ता व्यक्तिहरू तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ या तपाईँमा पनि कुनै कला अथवा साहित्य क्षेत्रमा कलम चलाउनुहुन्छ भने अवश्य पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो म्यासेन्ज बक्समा कुराकानी गर्न सक्नुहुनेछ जसले गर्दा म तपाईँमा भएका ती कला कला त्यसै गरी नयाँ नयाँ समाचारहरूलाई पनि स्थान दिने प्रयास रहनेछ मेरो त्यसैले गर्दा यो पनि भन्न चाहन्छु अवश्य पनि भिडियो कि कस्तो लाग्छ अन्तिमसम्म होला र नयाँ जा जुडिएका साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि होला है भन्दै आजको विशेष मिठो स्वर भएकी विष्णु पुनमवरको प्रस्तुतितर्फ लगाऊ है त रातमा आमा गसैमा नदीन माना बोल्छ रातै